हेलो स्टुडेन्ट्स आजको यो फिजिकल साइन्सको अनलाइन क्लासमा हामी अस्ति गर्दै गरेकै च्याप्टरलाई कन्टिन्यू गर्छ द्याट इज च्याप्टर फोर थर्मल फेनोमिना हामीले अहिलेसम्म चाहिँ के पढ्यो भन्दाखेरि हामीले के बुझ्यो भन्दाखेरि चाहिँ अलमोस्ट एभ्रिथिङ एक्सप्यान्ड्स अन हिटिङ कुनै पनि म्याक्सिमम् चिज नै हामीले यदि हिट दियो भनेदेखि एक्सप्यान्ड हुन्छ र इन अ सलिड देयर आर थ्री टाइप्स अफ एक्सपेन्सन्स लिनियर एक्सपेन्सन सुपरफिसियल एक्सपेन्सन एन्ड भोल्युम एक्सपेन्सन लिनियर एक्सपेन्सनको र त्यसको कोपिसेन्ट्सहरू हामीले पढ्यो लिनियर एक्सपेन्सनको अल्फा सुपरफिसियलको बिटा र भल्युमको घामा र निकाल्ने प्रोसिजर्सहरू हामीले पढ्यो र यो कोपिसेन्ट्स भनेको के हो त्यो सब कुरा पनि बुझ्यो वन्स यो चाहिँ फर्स्टको लेसन बुझिसकेपछि अरू चाहिँ सबै सिमिलर हुन्छ जस्तै हामीले अल्फामा देख्यो अल्फामा यो भीको जग्गामा एल हुन्छ गा बिटामा यो भीको जग्गामा ए हुन्छ अब चाहिँ हामी चाहिँ त्यो चाहिँ सलिडको भयो अब चाहिँ हामी लिक्विडको एक्सपेन्सन कस्तो हुन्छ त्यो पढ्छ म डिटेल्स पढिरहनँ तिमीहरूलाई म बताइदिन्छु जस्तै लिक्विडमा हामीले हेऱ्यौँ भने सिम्पल इक्जाम्पल त दुधुम लिँदाखेरि तिमीहरूले देख्छ दुधुम लिँदाखेरि दुध एउटा लिक्विड हो त्यसलाई हामीले हिट दिँदाखेरि इट एक्सप्यान्ड एन्ड मर्क्युरी क्लिनिकल थर्मोमिटरमा मर्क्युरी हामीले क्लास एटमा पनि पढेको थियो मर्क्युरीमा कसरी चाहिँ थर्मोमिटरले रिडिङ दिन्छ भन्दा बिकज अफ द थर्मल एक्सपेन्सन हिट दिँदाखेरि चाहिँ मर्क्युरी एक्सप्यान्ड हुन्छ एक्सपेन्ड हुँदाखेरि चाहिँ सानो एकदमै त्यो क्यापिलरी ट्युबभित्र राखेको पास हुने हुनाले गर्दाखेरि कम्ती एक्सपेन्सन पनि त्यहाँ सिग्निफिकेन्ट लेन्थमा देख्न सक्छ त्यसले गर्दा त्यसले रिडिङ बताउँछ दिज अल आर द इक्जाम्पल्स अफ द एक्सपेन्सन अफ लिक्विड इन आवर डे टु डे एक्सपिरियन्स तर हामीले जसरी सलिडमा एक्सपेन्सन्स पढ्यो त्यस्तो चाहिँ लिक्विडमा अलिकति हुँदैन अलिकति डिफ्रेन्ट हुन्छ त्यो हामी यहाँ पढ्छ ओके पेज नम्बर थर्टी वानमा छ कोफिसियन्ट अफ भोल्युम एक्सपेन्सन फर लिक्विड्स अब यसमा हेऱ्यो भने लिक्विडको चाहिँ आफ्नो डेफिनेट सेप पनि हुँदैन र त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ अलवेज एक्सपेन्सन चाहिँ भोल्युममै हुन्छ अरू कुनै टाइपको एक्सपेन्सन हुँदैन लिनियर पनि हुँदैन सुपरफिसियल पनि हुँदैन किनकि यसको आफ्नो कुनै डेफिनेट सेप हुँदैन जुन कन्टेनरमा राख्यो त्यही कन्टेनरको त्यसले सेप लिन्छ त्यसले गर्दाखेरि चाहिँ भोल्युम एक्सपेन्सन हेर्नु अन्त सजिलो छ भल्युमको कपिसियन्ट जुन चाहिँ हामीले पढेको थियो सेम हो तर अलिकति डिफ्रेन्ट चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर यहाँ देख्छ आ लिक्विड हेज नो लिनियर अर सुपरफिसियल एक्सपेन्सन इट ओन्ली एक्सप्यान्ड्स इन भोल्युम मैले अघि भनिहालेँ लिनियर पनि हुँदैन सुपरफिसियल पनि हुँदैन बिकज लिक्विड्स डु नट हेभ डेफिनेट सेप वेन अ लिक्विड कन्टेन्ट इन अ सलिड कन्टेनर इट इज हिटेड द सलिड कन्टेनर अन्डर गोज एक्सपेन्सन एलोङ विथ द लिक्विड एन्ड दिस एक्सपेन्सन अफ द लिक्विड इज टु बी टेकन इन्टु एकाउन्ट इन द ब्याकग्राउन्ड अफ द एक्सपेन्सन अफ इट्स भेकल इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि हामीले लिक्विडको एक्सपेन्सन स्टडी गर्दाखेरि चाहिँ खालि लिक्विडको एक्सपेन्सन मात्रै भनेर भन्नु सक्दैन किनकि हामीले लिक्विडलाई मात्रै तताउने कुनै पनि हाम्रो वे हुँदैन लिक्विडलाई हिँड दिँदाखेरि साथसाथमै लिक्विडलाई जुन चाहिँ भेसलमा राखेको छ त्यसलाई पनि हिँड दिनुपर्छ त्यसले गर्दाखेरि चाहिँ लिक्विड पनि हिट हुन्छ र भेसल पनि हिट हुन्छ लिक्विड एक्सपेन्ड हुन्छ भेसल पनि एक्सपेन्ड हुन्छ त्यसले गर्दाखेरि देयर माइट बी अ लिटल कन्फ्युजन रिगार्डिङ द कपिसन्ट अफ भोल्युम एक्सपेन्सन अफ लिक्विड त्यहाँ कन्फ्युजन हुन्छ म अहिले क्लियर गरिदिन्छु के हुन्छ इग्नोरिङ द एक्सपेन्सन अफ द कन्टेनर इफ द अन्ली एक्सपेन्सन अफ लिक्विड इज कन्सिडर्ड देन इट इज नोन एज एपरेन्ट एक्सपेन्सन अफ द लिक्विड इफ द एपरेन्ट एक्सपेन्सन अफ द लिक्विड इज करेक्टेड फर द एक्सपेन्सन अफ द कन्टेनिङ भेसल देन द एक्सपेन्सन इज कल द रियल एक्सपेन्सन अफ द लिक्विड दुई प्रकारको देयर आर टु टाइप्स अफ एक्सपेन्सन इन लिक्विड्स द्याट इज रियल एक्सपेन्सन एन्ड एपरेन्ट एक्सपेन्सन के हो वर्ड लिटरल मिनिङ हेऱ्यो भने चाहिँ रियल भनेको खास कति एक्सपेन्ड भयो कति बढ्यो एपरेन्ट भनेको चाहिँ कति देख्यो देख्नुमा हुन्छ नि देख्नुमा र रियलमा भिन्दै भिन्दै चिज हुन्छ ओके त्यो चाहिँ डिटेलमा बुझ्नु पऱ्यो भने चाहिँ तिमीलाई म क्लियर बुझाइदिन्छु त्यति नै हो बुझ्नुपर्ने यो लिक्विडको एक्सपेन्सन बुझ्दाखेरि चाहिँ जस्तै एउटा कन्टेनरमा मैले लिक्विड राखेको छु ओके तिमीहरूलाई म यहाँ जति पनि इक्जाम्पल दिन्छु एक्सपेन्सनको त्यो चाहिँ तिमीहरूले बुझ्नु म अलिकति बेसी दिन्छु जस्तै कुनै पनि लिक्विड यो लिक्विड एक्सप्यान्ड हुनु भयो हिट दिँदा भने चाहिँ एकदमै कम्ती हुन्छ एकदमै कम्ती हुन्छ यस्तो सिग्निफिकेन्ट चाहिँ हुँदैन यो बढेर यति माथि पुग्ने चाहिँ हुँदैन कम्ती हुन्छ तर म यहाँ चाहिँ तिमीहरूलाई बुझाउनुको लागि हुनसक्छ यो भेसल पनि एकदमै कम्ती हुन्छ तर म यहाँ अलिकति बढाएर देखाउँछु सो द्याट तिमीहरूको तिमीहरूले मजाले बुझ्नु सकोस् भनेर ओके सो एउटा भेसल छ भेसलमा मैले एउटा लिक्विड राखेको छु र यहाँ मैले हिट दिएँ अरेँ हिट लगाएँ भनेदेखि चाहिँ तिमीहरूको दिमागमा के आउँछ भन्दाखेरि लिक्विड एक्सप्यान्ड हुन्छ होइन हाम्रो दिमागमा युजली के आउँछ भन्दाखेरि यो लिक्विड पहिला जति थियो एक्सप्यान्ड मैले बेसी बनाएको छ अघि पनि भन्ने भनिहालेको छु तिमीहरूले जस्ट बुझ्नुको लागि एक्सप्यान्ड भएर यति भएर सपोज लेट्स से सिम्पल कुरा छ यो भल्युम पहिला यति थियो यति बढ्यो एक्सपेन्सन तर इनफ्याक्ट रियलमा चाहिँ यस्तो हुँदैन किन हुँदैन भन्दाखेरि हामीले हिट दिँदाखेरि चाहिँ लिक्विडलाई मात्रै दिएन नि त साथसाथमै यो भेसललाई पनि दिएको छ कन्टेनरलाई त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कन्टेनर जत्रो पहिला थियो त्यत्रै सोच्दैछ नि त खालि लिक्विड मात्रै एक्सप्यान्ड त्यस्तो त हुँदैन कन्टेनर पनि त एक्सप्यान्ड हुन्छ त्यसले गर्दा इन्फ्याक्ट रियलमा चाहिँ सिनेरी यस्तो हुन्छ कन्टेनर पनि बढ्यो लिक्विड पनि बढ्यो तर के हुन्छ भन्दाखेरि चाहिँ नि र जति यो बढेको थियो नि तर कन्टेनर ठुलो भएपछि चाहिँ त्यही चिज यहाँ कम्ती देख्छ सानो भयो कम्ती देख्छ र हामीले देख्दाखेरि चाहिँ के देख्छ भन्दाखेरि जति बढ्नु पर्ने थियो खास रियलमा जति बढ्नु पर्ने थियो देख्दाको चाहिँ कम्ती देख्छ जुन देख्दा किनभने भेसल एक्स कन्टेनर पनि एक्सप्यान्ड भएको छ नि त कन्टेनर एक्सप्यान्ड भयो भने कम्ती देख्छ पाँच लिटरको कन्टेनरमा अल बिल हालेको पानी अथवा कुनै पनि लिक्विड दस लिटरको कन्टेनरमा आधी मात्रै हुन्छ त्यस्तो कन्टेनर जब बढ्छ चा, बढ्दाखेरि चाहिँ जति एक्सप्यान्ड भएको छ त्यति चाहिँ देख्दैन कम्ती देख्छ जस्तै यहाँ चाहिँ खास रियलमा चाहिँ यति एक्सपेन्ड हुनुपर्ने यदि भेसल एक्सप्यान्ड नभएको हो भने चाहिँ तर भेसल एक्सप्यान्ड भएकोले गर्दा खालि यति मात्रै भएको देख्छ यो जुन चाहिँ भएको छ चा, खासमा यति हुनुपर्ने यसलाई चाहिँ रियल एक्सपेन्सन भन्छ भएको चाहिँ यति नै हो यदि यसलाई यही भेसलमा खनायो भने चाहिँ यति नै एक्ज्याक्टली भएको हुन्छ तर देख्दा चाहिँ यति देख्छ यो देख्ने जुन चाहिँ एक्सपेन्सन छ यसलाई चाहिँ भन्छ यसलाई भन्छ हेर जुन चाहिँ चाहिँ खास रियलमै भएको छ त्यसलाई भन्छ रियल एक्सपेन्सन जुन चाहिँ देख्दैछ त्यसलाई चाहिँ भन्छ एपरेन्ट एक्सपेन्सन देखेको बुझ्यो कुरा त्यही भन्दा चाहिँ आएर यहाँ फेरि म पढ्छु अब बुझ्छ मजाले वेन अ लिक्विड कन्टेन इन अ सलिड कन्टेनर इज हिटेड द सलिड कन्टेनर अन्डर गोज एक्सपेन्सन एलोङ विथ द लिक्विड एन्ड दिस एक्सपेन्सन अफ द लिक्विड इज टे टेकन इन्टु एकाउन्ट इन द ब्याकग्राउन्ड अफ द एक्सपेन्सन अफ हिट्स प्रेसर भाडा जुन चाहिँ कन्टेनर बढ्दैछ एक्सप्यान्ड हुँदैछ त्यसलाई पनि हिसाबमा राख्नुपर्छ

एप्रोप्रिएट कति एक्सप्यान्ड भयो त्यो निकाल्यो भने चाहिँ त्यसलाई चाहिँ भन्छ रियल एक्सपेन्सन त्यति चाहिँ बुझ्नुपर्छ यहाँबाट कन्सेप्ट अझ सबै सेम हो पहिला जुन हामीले भल्युम एक्सपेन्सन गर्यो सबै सेम बुझ्यो कुरा अर्को कुरा त्यति मैले याद गर्छु दिस इज कल्ड रियल एक्सपेन्सन दिस इज कल्ड एपरेन्ट एक्सपेन्सन रियल एक्सपेन्सन इज अल्वेज ग्रेटर देन एपरेन्ट एक्सपेन्सन रियल चाहिँ बेसी हुन्छ एपरेन्ट देख्नु भन्दाखेरि किनकि भेसल जब बढ्छ कम्ती देख्छ नि त त्यसले गर्दा यो एक्सप्रेसन पनि याद गरिराख रियल एक्सपेन्सन इज इक्वल टु एपरेन्ट एक्सपेन्सन अफ द लिक्विड प्लस एक्सपेन्सन अफ द कन्टेनर जति देखेको छ त्यसमा कन्टेनरको एक्सपेन्सनलाई जोडिदियो भनेदेखि त्यसको भोल्युमलाई एड गरिदियो भने हामीले रियल एक्सपेन्सन पाउँछ त्यसले गर्दाखेरि चाहिँ लिक्विडमा चाहिँ दुई दुईवटा यहाँ आएको एक्सपेन्सनहरू कोफिसियन्ट एक्सपेन्सन कोफिसियन्ट अरू चाहिँ अस्ति जुन हामीले भोल्युमको कोफिसियन्ट गरेँ नि मैले निकाल्नु निकालेर देखाइदिएको थिएँ सबै सेम हो यसमा सिम्पली गामा हुन्थ्यो हामीले सलिड गर्दाखेरि यहाँ चाहिँ गामा ए गामा ए को मिनिङ चाहिँ एपरेन्ट एक्सपेन्सन भी टू माइनस भी वान अपन भी वान थिटा टू माइनस थिटा वान रियल एक्सपेन्सन सबै सेम हो खालि गामा पछाडि के लगाएको हुन्छ आर त्यसरी यो पनि भी टू माइनस भी वान भी वान थिटा टू माइनस थिटा वान यो भएपछि चाहिँ अब यहाँ चाहिँ यो रिलेसनसिप भयो अब लास्टमा गएर चाहिँ तिमीहरूले के बुझ्नुपर्छ भन्दा अरू चाहिँ सबै सेम हो यसको पनि युनिट्सहरू सबै सेम हुन्छ यहाँ तल दिएको छ यो रिलेसन चाहिँ तिमीहरूले याद गरिराख्नु पऱ्यो गामाआर इक्वस टु गामाए प्लस गामा जी रियल एक्सपेन्सन भनेको चाहिँ रियल एक्सपेन्सन कोफिसियन्ट भनेको चाहिँ एपरेन्ट एक्सपेन्सन कोफिसियन्ट प्लस एक्सपेन्सन कोफिसियन्ट अफ द कन्टेनर गामा गामाजी गामाआर इक्वस टु गामा ए प्लस गामा जी यसरी चाहिँ हामीले यो डिटेल्समा सक्छ यो चाहिँ हामीले याद पर्यो लिक्विडमा चाहिँ दुई प्रकारको एक्सपेन्सन हुन्छ एपरेन्ट एन्ड रियल यदि एपरेन्टमा कन्टेनरको एक्सपेन्सन जोड दियो भने चाहिँ हामीले के पाउँछ रियल एक्सपेन्सन पाउँछ अल राइट ओके हामीले हेरे फर्स्टमा सलिड पढ्यो सलिडको एक्सपेन्सन त्यहाँबाट लिक्विड पढ्यो अब चाहिँ ग्यास ग्यासको एक्सपेन्सन खासमै भन्नुहुन्छ इनफ्याक्ट वी ह्याभ अलरेडी लर्न्ड अबाउट द एक्सपेन्सन अफ ग्यास ग्यासको हामीले पढिसकेको छ कहाँ पढ्यो भन्दा बिहेभियर अफ ग्यासेसमा चार्ल्स ल इज अल अबाउट द एक्सपेन्सन अफ द भोल्युम अफ ग्यास हो किन भ चाल्जाले के भन्यो भन्दाखेरि चाहिँ टेम्परेचर बढायो भोल्युम बढ्छ टेम्परेचर घटायो भोल्युम बढ्छ द्याट इज मिन्स एक्सपेन्सन द्याट मिन्स एक्सपेन्सन अफ ग्यास बाई गिभिङ हिट हामी यो त्यही कारण डिटेल्समा पढिरहदिनँ यतापट्टि हामी जान्छ पेज नम्बर थर्टी टूमा यहाँ तिमीले भोल्युम एक्सपेन्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ दिएको छ डेफिनेसन द कोभिसिन्ट अफ भोल्युम एक्सपेन्सन अफ अ ग्यास एट कन्सटेन्ट प्रेसर इज डिफाइन्ड एज द फ्रेक्सन अफ इट्स भोल्युम एट जिरो डिग्री सेल्सियस बाई विज द भल्यु्युम अफ फिक्स मास अफ ग्यास एक्सपेन्स पर डिग्री सेल्सियस राइज इन टेम्परेचर यहाँ चाहिँ यति नै डिफरेन्स हो रेफरेन्स भल्युम हेर्नु पर्दाखेरि चाहिँ इनिसियल टेम्परेचर हेर्दैन जिरो डिग्री सेल्सियसमा हेर्छ किनभने हामीले चार्सलाबाट के पढेको थियो भन्दाखेरि चाहिँ भोल्युम अफ अ गिभन मास अफ यहाँ यहाँ पनि देख्छ भोल्युम अफ अ गिभन मास अफ अ ग्यास एट कन्सटेन्ट प्रेसर एक्सप्यान्ड्स अर कन्ट्राक्ट्स बाई फिक्स फ्रेक्सन वान बाई टू सेभेन्टी थ्री अफ इट्स भोल्युम एट जिरो डिग्री सेल्सियस फर एभ्री सेल्सियस राइज एभ्री पर डिग्री सेल्सियस राइजर फल इन टेम्परेचर भनेर हामीले पढेको थियौँ त्यही कारणले यहाँ चाहिँ रेफरेन्स चाहिँ जिरो डिग्री सेल्सियसमा लिन्छ त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ कोफिसियन्ट हुन्छ त्यो चाहिँ हुन्छ बी थिटा माइनस बी जिरो अर बी नट बाई बी नट इन्टु थिटा ओके अरू सबै सेम हो तर यहाँ चाहिँ यो यो जुन चाहिँ कोपिसियन्ट छ एक्सपेन्सन कोपिसियन्ट भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ वान बाई टू सेभेन्टी थ्री त्यति नै हो अरू अरू केही पनि डिफ्रेन्स छैन यो गामा पी मिन्स यो चाहिँ एउटा ग्यासको ओके एट कन्सटेन्ट प्रेसर बुझ्यो कुरा यति नै हो यो एक्सप्रेसन नै हो चाल्सल नै हामीले चार्सलले अलरेडी हामीलाई बुझाइसकेको छ कसरी ग्यास एक्सप्यान्ड हुन्छ त्यसको कोपिसियन्ट भनेको वान बाई टू सेभेन्टी थ्री पार्ट हो यो यति नै हो राइट अर्को चाहिँ आउँछ थर्मल कन्डक्सन थर्मल कन्डक्सन भनेको चाहिँ हामीलाई थाहा छ थर्मल कन्डक्सन भनेको एउटा जग्गादेखि हिट अर्को जग्गामा जानु हामीले कुनै पनि मेटलको चिजहरूलाई पक्रिनु पऱ्यो भनेदेखि नन मेटल जस्तै कपडाहरू लगाएर पक्रिन्छ तातो कराईहरू पक्रिनु पर्दादेखि नै हामी कपडाहरू युज गर्छौँ सो so द्याट त्यसबाट हाम्रो हातसम्म कन्डक्सन नहोस् भनेर किनकि मेटलमा चाहिँ युजली राम्रो हिट कन्डक्सन हुन्छ हामीले क्लास एटमा पनि पढेको थियो यसको डेफिनेसन यहाँ छ थर्मल कन्डक्टिभिटी भन्छ कन्डक्सन अफ हिट कन् हिटको कन्डक्सन कसरी हुन्छ त्यो हामीले क्लास एटमा पनि पढेको थियो यहाँ पनि अलिकति रिभाइज गर्छौँ ओके द प्रोसेस बाई विच हिट इज ट्रान्सफर्ड फ्रम द हटर पार्ट अफ अ बडी टु इट्स कोल्डर पार्ट विदाउट एक्चुअल मुभमेन्ट अफ द पार्टिकल्स अफ द बडी इज कोल्ड कन्डक्सन अफ हिट कन्डक्सन भनेको एउटा जग्गादेखि अर्को जग्गामा हिट ट्रान्सफर हुनु त्यसमा चाहिँ कुनै पनि पार्टिकलको मुभमेन्ट हुँदैन लाइक एउटा आइरन रड छ यतापट्टि हिट दियो जस्तै यहाँ एउटा एक्सपेरिमेन्ट गरेको छ कपर वायरबाट यहाँ हिट दिइरहेको छ हातमा तातो आउँछ बिकज अफ द कन्डक्सन अफ हिट अब यहाँ कन्डक्सन अफ हिट चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट मेटल्स अथवा डिफ्रेन्ट मेटेरियल्सको डिफरेन्ट हुन्छ यो तिमीहरूको यहाँ हेऱ्यौ भनेदेखि एउटा एक्सपेरिमेन्ट दिएको छ इन्डियन हाउज एक्सपेरिमेन्ट भनेर यो यो एक्सपेरिमेन्टमा चाहिँ बुझाउनु खोजेको छ कि कसरी चाहिँ डिफ्रेन्ट मेटेरियल्सको डिफरेन्ट कन्डक्सन रेट हुन्छ भनेर नि एउटै प्रकारले चाहिँ कन्डक्ट गर्दैन यो म बुझाइदिन्छु तिमीहरूले आफै पढ्नु यसमा चाहिँ अब मेटल्सहरू मेटल्स रडमा मेटल बाहिरपट्टिबाट मोमबत्ती लगाएको हुन्छ यसरी सलिड भरेको हुन्छ एउटामा लेड आइरन कपर एलुमिनियम यसरी भित्र चाहिँ यो यसको अर्को एन्डलाई चाहिँ यो रडहरूको अर्को एन्डलाई चाहिँ एउटै टेम्परेचर भएको पानीमा तातेको पानीले बोइलिङ वाटर बोइलिङ वाटर चाहिँ तर एउटै युनिफर्म टेम्परेचर सबैतिर बराबर टेम्परेचर भएको तातोमा हालेको हुन्छ तातो हाल्दै जाँदा दे, के देख्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ पग्लिँदै जान्छ चा, मम यो तातो जति यहाँ छ त्यसले गर्दाखेरि यो मम पग्लिन्छ चा, पग्लिनु चाहिँ कोही अलिकति ओरसाउनु पग्लिन्छ कोही अलिक परसाउनु पग्लिन्छ रेट रेट यो अलिक अगाडिसम्म पग्लिन्छ यो पग्लिन्छ एउटै रेटमा हुँदैन त्यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो मेटेरियलको आफ्नो आफ्नो के हुन्छ कन्डक्सनको रेट हुन्छ त्यसले चाहिँ हामीले त्यो एक्सपेरिमेन्टबाट चाहिँ प्रुभ गर्छ कि डिफरेन्ट मेटेरियल्स ह्याभ डिफरेन्ट एबिलिटी टु कन्डक्ट हिट भनेर यो प्रुभ गरेर चाहिँ तिमीहरूले पढ्नु एकपल्ट बुझिहाल्छ अर्को चाहिँ हामी यहाँ गर्छ डिपेन्डेन्स अफ हिट करेन्ट अन टेम्परेचर डिफ्रेन्स लेन्थ एन्ड क्रस सेक्सनल एरिया यो हामीले जुन चाहिँ देख्यो हिट जुन चाहिँ ट्रान्सफर हुन्छ त्यसमा त्यो हिट कति ट्रान्सफर हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ टेम्परेचर डिफ्रेन्स लेन्थ र क्रस सेक्सन एरियामा डिपेन्डेन्ट हुन्छ कस्तो प्रकारले डिपेन्ड भएको हुन्छ त्यो चाहिँ हामी यहाँ पढ्छ लेटेस्ट कन्सिडर अ ब्लक अफ कन्डक्टिङ मेटेरियल अफ क्रस सेक्सनल एरिया ए एन्ड थिकनेस एक्स एउटा हामी क्युबर्डल एउटा ब्लक लिन्छ र यो ब्लकको चाहिँ क्रस सेक्सनल एरिया जुन चाहिँ यो एरिया छ यसलाई क्रस सेक्सनल एरिया भन्छ त्यो चाहिँ ए हुन्छ र थिनेस भनेको चाहिँ तिमीहरू सोच लेन्थ लेन्थ चाहिँ एक्स छ लेट द अपोजिट फेसेस अफ द ब्लक आर एट टेम्परेचर थिटा वान एन्ड थिटा टू रेस्पेक्टिभली भेट थिटा वान इज ग्रेटर देन थिटा टू यो अपोजिट जुन चाहिँ फेसेस छ यसको टेम्परेचर डिफरेन्स हुनु पऱ्यो कन्डक्ट हुनुको लागि चाहिँ र थिटा वान यो चाहिँ हटर साइड छ सर्फेस छ यो चाहिँ टेम्परेचर थिटा वान छ यो चाहिँ चिसो छ यो चाहिँ थिटा टू छ यतादेखि यतापट्टि हिट आउँछ इट इज फाउन्ड द्याट द अमाउन्ट अफ हिट Q that flows from the hotter to colder phase during steady स्टडिज यो यहाँ यो जुन चाहिँ तातोबाट चिसोमा हिट जुन चाहिँ जान्छ नि त्यसको क्वान्टिटी चाहिँ केमा डिपेन्डेन्ट छ भन्दा नम्बर वान डाइरेक्टली प्रपोर्सनल टु द क्रस सेक्सनल एरिया ए यो जुन चाहिँ एरिया छ नि यसमा डिपेन्ड हुन्छ जति ठुलो एरिया यो ब्लकको त्यति बेसी हिट ट्रान्सफर हुन्छ नम्बर टू डाइरेक्टली प्रपोर्सनल टु द टेम्परेचर डिफरेन्स द्याट इज थ्रिटा वान माइनस थ्रिटा टू बिट्विन द अपोजिट फेसेस जति बेसी टेम्परेचर डिफरेन्स छ त्यति बेसी हिट ट्रान्सफर हुन्छ जस्तै यहाँ हन्ड्रेड डिग्री छ या ट्वेन्टी डिग्री छ भने जति बेसी जति हिट ट्रान्सफर हुन्छ त्योभन्दा बेसी चाहिँ यहाँ हन्ड्रेड चाहिँ यहाँ टेन छ चा भने चाहिँ डिफरेन्स बेसी भयो नि त होइन अर्को चाहिँ नम्बर थ्री डाइरेक्टली प्रोपोर्सनल टु द टाइम फर विच द हिट फ्लोज टाइम जति बेसी समयसम्मको लागि यो छोड दियो त्यति बेसी हिट ट्रान्सफर हुन्छ अर्को इन्भर्सली प्रपोर्सनल टु द थिकनेस एक्स अफ द ब्लक अर्को चाहिँ जुन चाहिँ लेन्थ छ त्यहाँ जति लामो छ त्यति कम्ती हिट ट्रान्सफर हुन्छ हामीलाई त्यो त थाहै छ लामो रड छ भने तातो आइपुग्नु टाइम लाग्छ एकदमै एक्सेसिभ लामो छ भने आइ पनि पुग्दैन अलराइट सो यहाँबाट चाहिँ हेर यहाँबाट जति पनि डाइरेक्ट प्रपोर्सन डाइरेक्टली प्रपोर्सनल यो भेरिएबल्सहरू छ चा। त्यसलाई चाहिँ माथि राख्नुपर्छ इन्भर्सली प्रपोर्सनलहरूलाई तल राख्यो भनेदेखि चाहिँ यस्तो एक्सप्रेसन आउँछ यो क्यु प्रोपोर्सनल साइन ए क्यू वान थिटा वान माइनस थिटा टू टी अपन एक्स यहाँ प्रोपोर्सनल साइन हटाइदियो भने इक्वल्स टु के ए थिटा वान माइनस थिटा टू टी बाई एक्स यो जुन चाहिँ के छ यसलाई चाहिँ भन्छ कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी ओके त्यसको डेफिनेसन यहाँ देख्छ अन्डरलाइन पनि गर्नु पढ्नुपर्ने द कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी अफ अ मटेरियल इज डिफाइन्ड एज द क्वान्टिटी अफ इट

र त्यसको जुन चाहिँ अपोजिट फेसेसको टेम्परेचर डिफरेन्स पनि वान डिग्री छ भने जुन चाहिँ हिट त्यहाँबाट पास हुन्छ त्यसलाई चाहिँ भन्छ कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी युनिट्स दिएको छ युनिट्स याद गर्नु पऱ्यो तिमीहरूले यहाँ देख्छ क्यालोरी पर सेकेन्ड पर सेन्टिमिटर पर डिग्री सेल्सियस अथवा जुलमा पनि छ अथवा वाटको युनिटमा पनि देख्छ वाट पर मिटर पर क्यालबिन यो सबै तिमीहरूले युनिट्सहरू याद गर्नु पर्यो अब थर्मल कन्डक्टिभिटी अफ डिफ्रेन्ट मेटेरियल यहाँ पनि हेऱ्यो भने डिफ्रेन्ट डिफ्रेन्ट मेटेरियलको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ सिल्लोहरू थर्मल कन्डक्टिभिटी चाहिँ जति बेसी छ नि त्यसले राम्रो हिट एब्जर्ब गर्छ जस्तै मैले यहाँ कम्पेयर गर्न सक्छु सिल्भरको कपरको भन्दा राम्रो हुँदो रहेछ त्यही कारण सिल्भरमा छिटो हिट एब्जर्ब हुन्छ कपरभन्दा कम्ती हुँदो रहेछ एल्मुनियम एल्मुनियमभन्दा कम्ती ब्रास कङ्क्रिटको त एकदमै कम्ती हुन्छ फेल्ट एकदमै कम्ती ग्लास पनि कम्ती हुन्छ वुड पनि कम्ती हुन्छ त्यही सबभन्दा बेसी हेर त डायमन्डको देख्छ नि डायमन्डले एकदमै बेसी हिट कन्डक्ट गर्छ त्यही कारण चाहिँ नि राम्रो राम्रो इलेक्ट्रोनिक ग्याजेट्सहरूतिर चाहिँ डायमन्ड व्याफर्स भन्छ कि त्यो इलेक्ट्रोनिक ग्याजेट्सहरू चाहिँ युजली दे आर सब्जेक्टेड टु हाई अमाउन्ट अफ हिट पुरा तातिन्छ मेन्ली सुपर कम्प्युटर्सहरू मेन्ली कम्प्युटर्सहरू होइन त्यसले गर्दा त्यो नतात त्यो सर्किट्सहरू ड्यामेज नहोस् भने चाहिँ व्याफर्स लगाएको हुन्छ पत्ला डायमन्डको प्लेट जस्तो बनाएर जसले चाहिँ त्यहाँ भएको एक्सेसिभ हिटलाई कन्डक्ट गरिदिन्छ र त्यो त्यो सर्किटहरू ड्यामेज हुनु पाउँदैन त्यो राम्रो राम्रो ग्याजेट्सहरूतिर चाहिँ युज गरेको हुन्छ किन भन्दाखेरि चाहिँ बिकज डायमन्ड हेज हाइएस्ट थर्मल कन्डक्टिभिटी अर्को चाहिँ यहाँ तिमीहरूको आउँछ कि थर्मल कन्डक्टिभिटी भएपछि थर्मल रेजिस्टिभिटी पनि हुन्छ कुनै पनि हिटलाई रोक्ने एउटा फ्याक्टर हुन्छ त्यसलाई चाहिँ हामी रेजिस्टिभिटी भन्छ रेजिस्टेन्स भन्छ यसको चाहिँ यहाँ दिएको छ थर्मल रेजिस्टिभिटी एन्ड इट्स एनालोजी विथ इलेक्ट्रिकल रेजिस्टिभिटी इलेक्ट्रिकल रेजिस्टिभिटी पछि इलेक्ट्रिक करेन्ट च्याप्टरमा हामी पढ्छ कुनै पनि इलेक्ट्रिक करेन्ट पास गराउँदाखेरि चाहिँ त्यसमा एउटा भित्र यस्तो फ्याक्टर हुन्छ जसले चाहिँ इलेक्ट्रिक करेन्टलाई फ्लो हुनुमा अपोज गर्छ त्यसलाई रेजिस्टेन्स भन्छ त्यसको रेजिस्टिभिटी र रे, यसको थर्मल रेजिस्टिभिटीको रिलेसन छ मतलब एउटै एउटै टाइपको देख्छ त्यो चाहिँ यहाँ करिलेसन दिएको छ त्यो चाहिँ हामी म जब तिमीहरूलाई यो तिमीहरूले अहिले बुझ्दैन यो कहाँबाट आयो भी इज क्वल टु आइएन टु आर भन्नेहरू यो चाहिँ जब इलेक्ट्रिक करेन्ट च्याप्टर गराउँछु त्यतिखेर तिमीहरूलाई यहाँ पनि अलिकति आएर म टच गराइदिन्छु बुझिहाल्छ ओके अब हेर तिमीहरूले म यहाँ अब एकदम भिडियोमा भिडियो लेसनमा लाइन बाई लाइन एक एकवटा कुरा भन्नु मिल्दैन तिमीहरूलाई रफली ग्रस एउटा आइडिया र इम्पोर्टेन्ट चिज मैले बताइदिइहालेँ तिमीहरूले आफैले पढ्नुपर्छ फ्याक्ट्सहरू याद गर्नुपर्छ युनिट्सहरू एक्सप्रेसन्सहरू फर्स्टको तिमीहरूले लिनियर एक्सपेन्सन सुपरफिसियल एक्सपेन्सन र भोल्युम एक्सपेन्सन चाहिँ राम्ररी मजाले बुझ्यो भनेदेखि अरू सबै त्यस्तै मात्रै छ साह्रो केही पनि छैन र तिमीहरूले क्वेसन आन्सर चाहिँ आफै गर्नु यो सकेपछि हामी अर्को च्याप्टर स्टार्ट गर्छ ओके तिमीहरूले चाहिँ अहिलेको यो टाइममा चाहिँ स्पेसियली थरली बुक चाहिँ एकपल्ट पढ्नुपर्छ एकपल्ट दुईपल्ट जबसम्म बुझ्दैन बुझेन कुनै पनि कुरामा कन्सेप्ट क्लियर भएन भनेदेखि तिमीहरूले मलाई सोध्नु सक्छ ओके